मेरो कविताको शीर्षक छ शीतल निवासको गर्मी। देहातको खलिहानमा जस्तै मान्छे डराउने गर्मी छ शीतल निवासमा। नेपालगञ्ज, वीरगञ्ज र अमरेखगञ्जतिर बरु खुब ठन्डा छ मौसम, तर महाराजगञ्जको शीतल निवास भने सधैँ राखमा छ। गर्मी चढेको हो कि पारो, सधैँ तातिरहेको हुन्छ शीतल निवासको चौघेरो। यसरी शिरमै ज्वरो चढेपछि तात्छन् शरीरका अङ्ग प्रत्यङ्ग, सायद यहीँको ज्वरो सरेपछि नै पसिना आइरहेछ दोलखा भीमसेनको, र उल्टै सातो गइरहेछ पसिनाको शर्बत पिउनेहरूको। ढोके बैठकेर छाता ओढाउनेहरू छन्, स्वयंसेवक अर्दली र वैद्यहरू छन्, एसी पङ्खा बाताकुनल छ, तैपनि शीतल निवास उष्ण छ। वास्तुविदले धोका खायो कि नाम जुराउनेले, शीतल निवास छाडी हुनुपर्ने देशको, हजार हजार पैतालाले नाच्न पाउनुपर्ने आँगन हुनुपर्ने देशको। दक्षिणको हावा चल्यो कि उत्तरको सिरोटोले हान्यो, काम ज्वरो पनि यतैतिर छ। सुन्दैछु कोत पर्वको नाटक लिएर, यो खाल्डोमा कोही पसेको छ, शीतल निवासको गर्मीले यो देशमा लु चलेको छ। धन्यवाद।